वर्ष 2011 सालको आजकै दिन बिजनबारी क्षेत्रको निम्ति कहाली लाग्दो साँझको रूपमा आएको थियो। यसै दिन बिजनबारी बजार नजिकैको पुलबाट 3 दर्जन भन्दा बेसीले आफ्नो ज्यान गुमाएको थियो भने कतिजनाले आफ्नो शरीरको अङ्गहरू गुमाएका थिए। हालसम्म पनि कतिजना ओछ्यानमा नै बस्न बाध्य छ। यस्तैमा एक हुन् रमेश शर्मा। उनले उक्त दिनको घटनाले आफ्नो दाहिने हात गुमाएका छन् भने पुलले आफ्नो सर्वस्व लगेको उनी बताउँछन्। यस्तै अर्को हुन् दिल कुमार छेत्रीले। उक्त घटना जीवनको कालो दिनको रूपमा रहने उनी बताउँछन्। आजकै दिन 22 तारिकको दिन बिजनबारीको पुल चुट्टिँदाखेरि धेरै ज्यानमालको क्षति भएको थियो, मानिसहरू पनि मृत्यु भएको, कोही घायल पनि भयो। हामी प्रत्यक्ष त्यसै दिन घायल हुने एकजना लोअर कोलबुङ निवासी दिलकुमार छेत्रीसँग हामी तपाईँहरूसँग हुबहरू गराउनेछौँ है। विशेष तपाईँलाई कार्यक्रममा स्वागत छ है। जुन त्यो 21 तारिकको दिन तपाईँ एउटा इन्जरी हुनुभयो है, त्यो दिन त्यो सागोमा परेर तपाईँ लड्नु पनि भयो, त्यो कस्तो पल थियो अलिकति बताइदिनुहोस् न, तपाईँको स्मरणमा कस्तो रहेको थियो? नमस्कार। विशेष गरी यो आजको दिन हो, 2011 दिन हो र अहिले 10 वर्ष भयो। र अब त्यहाँ कस्तो थियो भने अब साँगोको महल चाहिँ थियो कि अब पुरानो भएको थियो, त्यसमा अब सिरिसको काठ लगाएर अझै ओजन बढेको थियो। त्यहाँनिर अब भिडभाड भएको कारणले गर्दा यो दुर्घटना हुन पुग्यो र त्यसमा पनि म एकजना अहिलेसम्म चाहिँ हिँड्दैछु दुःख सुख। यहाँ लोअर लिङ्क लोअर कोलमुङबाट लोअर लिङ्कनसम्म चाहिँ आउनु सक्नु भएन अहिले 10 वर्षको पछाडि। तपाईँ नि है त्यो दिनको एउटा घटना थियो, घटनाको कस्तो अलिकति तपाईँले याद छ कि छैन, कस्तो के भएको थियो? यो घटना चाहिँ अब समयको साँझ भएको थियो र त्यो चाहिँ अब भिडभाडकै कारणले गर्दा हो। त्यो चाहिँ यदि कन्ट्रोलै भएको थिएन त्यहाँनिर कि त्यो भिडदेखि चाहिँ हजुर त्यो भिडदेखि कन्ट्रोल गर्न सकेको पनि थिएन कसैले पनि, एकदमै भिड थियो हजुर त्यही कारणले भएको जस्तो लाग्छ मलाई चाहिँ। होइन तपाईँले नि त्यो तपाईँ लड्नुभयो है, त्यो लड्दाको अवस्था तपाईँ तपाईँ आफ्नो अवस्थामा याद गर्नु याद छ कि छैन, कस्तो के स्मरण छ कि छैन तपाईँलाई? स्मरण भन्नाले अब एकदमै पानीभित्र चाहिँ यति यति पानी आएको थियो हजुर, त्यहाँनिर चाहिँ अब पानीभित्र चाहिँ थियौँ हामी हजुर। त्यो जुन पीडा भएको थियो है तपाईँलाई, त्यो पीडाको तपाईँलाई कस्तो अनुभव थियो त्यति बेलाको, अलिक अहिले पनि छ कि कस्तो छ? त्यो पीडाको अहिलेसम्म नै छ भनौँ न, अब हजुर लाइफ टाइमै छ हजुर, त्यो पीडा चाहिँ अहिलेसम्म नै छ हजुर। किनभने मेरो चाहिँ अब ढाडमा लागेको हो हजुर, ढाडमा लागेको कारणले गर्दा चाहिँ अब त्यो अहिलेसम्म नै असुविस्ता नै छ भइरहेको छ। तपाईँले एउटा पीडित हुनुभयो है, तपाईँ बिमारीबाट जाति पनि हुनुभयो, सरकार पक्षबाट तपाईँले अहिलेसम्म के कति के कस्तो पाउनुभयो भनौँ? अहिले सरकारपट्टिबाट त त्यत्रो देखेको छुइनँ मैले हजुर, यति बेला भयो कि त अब दबाई पानी चाहिँ सरकारबाटै भएको जस्तो लाग्छ मलाई हजुर। दबाई पानी चाहिँ अब गोजीबाट निकाल्नु परेन हामीले हजुर, तर त्यहाँदेखि यता चाहिँ अब केही थाहा छैन मलाई, अहिलेसम्म थाहा छैन। तपाईँहरूले के आर्थिक सहयोगहरू पनि कसैले गर्नुभयो कि के कस्तो भयो? त्यो त भएन हामी हजुर पाउनु भएन है, तपाईँले 1 रुपियाँ पनि पाउनु भएको छैन अहिलेसम्म त छैन। त्यो भयो कि जब म हस्पिटलको बेडमा थिएँ हजुर, त्यति बेला उपचार चाहिँ भयो मेरो लागि हजुर। तपाईँले पैसाहरू चाहिँ पाउनु भएन? पैसा त देखिनँ मैले। जुन आजको दिन भयो है, तपाईँ जस्तो थुप्रै बिजनबारी क्षेत्रको हुनुहुन्छ है, विशेष के भन्नु चाहनुहुन्छ अन्तमा तपाईँ? भन्नुपर्दाखेरि चाहिँ अब कुनै पनि भिडभाडमा होइन हजुर, भिडभाडमा आफू सतर्क भएर र आफ्नो जीव ज्यानलाई चाहिँ एकदमै महत्त्वपूर्ण राख्नुपर्ने रहेछ भन्न चाहन्छु। हस् त्यो पुलमा तपाईँ पनि हुनुहुन्थ्यो है, तपाईँ पनि इन्जरी हुनुभयो, त्यो क्षण कस्तो थियो अलिकति बताइदिनुहोस् न? हेर्नुहोस् त्यो दिन दुईपट्टि एकपट्टि ट्रेडिसनल मेला अथवा एकपट्टि रोटेपिङहरू थियो भने एकपट्टि सांस्कृतिक कल्चरल प्रोग्रामहरू भइरहेको थियो है, जसमा चाहिँ शिलान्यासको प्रोग्रामहरू भइरहेको थियो कलेजको। र त्यो दिन विभिन्न ठाउँबाट विभिन्न प्रकारका कलाकारहरू पनि आउनुभएको थियो र बेलुकीको साँझको समयमा साङ्गीतिक केही साङ्गीतिक प्रोग्रामहरू भइरहेको बेलामा चाहिँ हामी ओरजोर गर्दै गर्दाखेरि चाहिँ त्यो साँगु अथवा ब्रिज चाहिँ अचानक चुटिँदाखेरि चाहिँ त्यस साँगोमा चाहिँ धेरैजनाले ज्यान पनि गुमाए र हामी जस्तो म पनि एउटा पीडितै हो त्यसमा, र जसमा मैले दाहिने हात आफ्नो गुमाएको छु र त्यसमा धेरैजसो मानिसहरूले अहिलेसम्म पनि
उहाँहरू पीडित नै हुनुहुन्छ, कति त अहिलेसम्म पनि उठेर बस्नु नसक्ने अवस्थामा हुनुहुन्छ। त्यो क्षण थियो है, त्यो एउटा दुःखद क्षण थियो। तपाईँलाई कस्तो कस्तो भएको थियो, अलिकति अनुभव तपाईँलाई स्मरण छ भने अलिकति बताइदिनुहोस्। हजुर हेर्नुहोस्, अब त्यो दिन चाहिँ अब एकदम हर्षोल्लास गर्ने दिनै थियो, जसमा चाहिँ हाम्रो बिजनबारी भेकमा हाम्रो नयाँ एउटा कलेजको शिलान्यास प्रोग्राम भइरहेको थियो। हामी एकदमै उत्साहित भएर गएका थियौँ, किनभने हामी बस्ती भेकबाट छौँ अनि हामीलाई चाहिँ नजिकैमा भएको एउटा कलेज अथवा एउटा ठुलो स्कुलको शिलान्यास भएको कारणले गर्दा हामी एकदमै हर्षोल्लासको साथमा हामी गएका थियौँ। तर अन्धकार जस्तो भयो त्यो दिन, औँसीको रात जस्तो भयो, किनकि हामीलाई त्यो हामीले त्यो कहिले पनि अपेक्षा गरेका थिएनौँ कि त्यो दिन त्यस्तो घटना घट्छ भनेर। तपाईँलाई नि त्यो घटना घट्यो है, केही याद छ तपाईँ कसरी त्यहाँ हस्पिटलको बेडमा पुग्नुभयो, के गर्नुभयो, अलिकति याद छ? हजुर, जति सक्दो जो साँझको समय थियो अनि हामी ओरदोरमा धेरैजना मान्छे त्यस ब्रिजबाट वारपार गरिरहेका थियौँ अनि त्यस समय अचानक त्यो ब्रिज चुडिँदाखेरि हामी तल झऱ्यौँ। हामी त त्यति होसमा थिएनौँ, तर पनि धेरै त्यहाँका दाजुभाइहरू र स्वयंसेवक लगायत विभिन्न गाउँबाट आउनुभएका दाजुभाइहरूको सहायताले चाहिँ हामीलाई हस्पिटलमा पुर्याइएको थियो। त्यसमा धेरै दिन मेरो त धेरै दिन पछाडि मात्र होस आएको। तपाईँ है आज स्वस्थ हुनुहुन्छ? हजुर है, तपाईँले त्यो दिनको देखि लगेर अहिलेसम्मको एउटा लाइफको स्ट्रगल कस्तो तरिकाले गर्नुहुँदैछ अलिकति बताइदिनुहोस्। हेर्नुहोस्, अब स्ट्रगल त अब थुप्रै छ, अब एउटा दाहिने हात गुमाएर अपाङ्ग हुनु जस्तो त कुनै पनि, अब तपाईँले आफै सोच्नुहोस् त दाहिने हात गुमाएर बाँच्नु जस्तो त धेरै अब अप्ठ्यारो त पर्छ, तर पनि यसमा अब सबै सहसंस्थाहरूको यहाँहरूको सहयोगमा हामी बाँचिरहेका छौँ र धेर थोर हामीले पाउन त केही पनि पाएनौँ, सरकारबाट केही रकम हामीले पाएका थियौँ, तर त्यो रकमले हामीलाई सरकारी हस्पिटलमा हामीले ट्रिटमेन्ट पाएका थियौँ र प्राइभेटमा हामीले कतिवटा ट्रिटमेन्ट पाउन सकेनौँ र अहिले पनि